बालेनलाई सैल उठ्छ मेरो त सैल उठ्छ है एकदम चाहिएकै बालेन छ क्या बालेन जस्तो हामीलाई बाह्रजना हुनुपर्छ क्या बालेन यो देशमा अब बाह्रजना बालेन भयो भने देशको काया पलट हुन्छ एकदमसँगले एकदम चाहिँ यसलाई एउटा चन्द्रमाको एउटा नेपाल चाहिँ बनाउँछन् भन्ने हामीलाई आशा छ बालेन जस्तो त्यो एउटा मात्रै नभएर एक बालेन हुनुपर्छ नेपाल आमाको माया गर्नुपर्छ नेपाल जनताको माया गर्नु छ यो भूमिको माया हाम्रो जन्मभूमि हो कसैलाई गाली गर्नु छैन द्रुत गतिमा विकास भइरहेछ काठमाडौँदेखि पहिले एकदम एकदम म यसमा एकदम ह्याप्पी छु म एउटा झापाले भरे पनि काठमाडौँमा आउँदाखेरि पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै फरक चाहिँ मैले पाएँ गरे हुँदो रहेछ गर्ने मान्छेलाई खुट्टा तान्नु हुँदैन नगर्नेलाई तिनीहरूलाई गाली छैन हरेक जनताले हरेक वर्ष नयाँ नयाँ नेतृत्व चाहन्छन् नयाँ नयाँ विकास चाहन्छन् जनताहरूले हेर्नु एउटै चामलको भात खाइरहँदा मान्छेलाई इरिटेट हुँदाखेरि अर्को नयाँ चामलको भात खाउँ भन्ने जसलाई मलाई लाग्छ हामीलाई पनि त्यस्तै भएको छ आज बालेन यहाँ आउँदाखेरि बालेनले यो आउँदाखेरि हामीलाई एकदम राम्रो फिलिङ भएको छ दाइ नमस्कार नमस्ते नमस्ते कहाँबाट आउनुभयो म चाहिँ अब एउटा कार्यक्रमको सिलसिलामा म झापाबाट काठमाडौँ आइपुगेँ काठमाडौँमा चाहिँ अब पहिला कति पहिला पनि आउनुभएको थिएन पहिला आइरहन्छु म काठमाडौँ छ सौ महिनामा म आएर गरिरहन्छु अनि के परिवर्तन पाउनु पहिला र अहिले काठमाडौँमा धेरै परिवर्तन पायो अब 2046 सालदेखि आज 2081 सालसम्ममा आकाश जमिनको फरक पाइयो अब यो खोलाका तिरमा पहिला यहाँ सुकुम्बासी भनेर यहाँ घर भन्थे अब अहिले एकदम हिँड्ने बटुवालाई एकदम राम्रोसँगले एकदम सजी ससाउ खालको एकदम पार्किङ बनाएको छ एकदम मलाई अहिले म यही बाटो हिँडिराख्दाखेरि मलाई यो पार्किङ देखेर मलाई यहाँ एक दुईवटा भिडियो बनाउनु मन लाग्यो मैले भिडियो पनि बनाउँदैछु अब यहाँ साह्रै आनन्द आयो एकदम अब यहाँ सुन्नु न यहाँ चाहिँ अहिले बालेन चाहिँ आउनु छ मेयर आइसक्नु भएको छ नयाँ नेतृत्व छ होइन कतिको परिवर्तन छ कतिको आशा छ उहाँबाट हरेक जनताले हरेक वर्ष नयाँ नयाँ नेतृत्व चाहन्छन् नयाँ नयाँ विकास चाहन्छन् जनताहरूले हेर्नु एउटै चामलको भात खाइरहँदा मान्छेलाई इरिटेट हुँदाखेरि अर्को नयाँ चामलको भात खाउँ भन्ने जसलाई मलाई लाग्छ हामीलाई पनि त्यस्तै भएको छ आज बालेन यहाँ आउँदाखेरि बालेनले यो आउँदाखेरि हामीलाई एकदम राम्रो फिलिङ भएको छ होइन एकदम विकासको एउटा द्रुत गतिमा विकास भइरहेछ काठमाडौँदेखि पहिले एकदम एकदम म यसमा एकदम ह्याप्पी छु म एउटा झापाले भरे पनि काठमाडौँमा आउँदाखेरि पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै फरक चाहिँ मैले पाएँ अब विकास गरिरहँदा पनि कतिले चाहिँ खुट्टा तानिरहेछन् कतिले गर्न दिइरहेछन् के भन्नुहुन्छ उहाँहरूलाई खुट्टा तान्दै गर भन्ने कि छ नि त्यो खुट्टा तान्नेले तान्दै गर्छ यता हिँड्नेले हिँड्दै गर्छ हान्नेले हान्दै गर्छ हान्दिनलाई हान्दिनु र मान्दिनलाई मान्दिनु नमान्यो भने पट्टा हान्दिने भन्ने गीत आएको छ नि हो यो गीत चाहिँ यसमा लागु हुनुपर्छ अनि मात्रै विकास हुन्छ एकदम बालेनलाई सैल उठ्छ मेरो एकदम कतिको परिवर्तनको आशा छ बालेन नयाँ नेतृत्वहरूबाट चाहिएकै बालेन छ क्या बालेन जस्तो हामीलाई बाह्रजना हुनुपर्छ क्या बालेन यो देशमा अब बाह्रजना बालेन भयो भने देशको काया पलट हुन्छ एकदमसँगले एकदम चाहिँ यसलाई एउटा चन्द्रमाको एउटा नेपाल चाहिँ बनाउँछन् भन्ने हामीलाई आशा छ होइन अब चाहिँ अब हुन त तपाईँ झापाको मान्छे हुनुहुन्छ केपी ओली पनि झापाकै हो होइन पटक पटक केपी ओलीसँग पनि बालेनको टक्राव चलिरहेको छ नि के भन्नु केपी बा भन्थे अब त्यो केपी बा अब अहिले अब गइसक्यो बुढा पनि भइसक्यो रिटायर भइसक्यो रिटायर गरेर घरमा बस्ने हो अब नयाँ जेनेरेसनलाई सत्ता हस्तान्तरण गर्ने हो उनीहरूले डाइरेक्सन गर्ने हो सिकाउने हो अब नयाँ यङ जेनेरेसनले अब देशलाई कायापलट गर्नुपर्छ अब यहाँ चाहिँ धेरैजना विदेशीहरूले पनि हेरिरहनु भएको छ विदेशीमा भएका नेपालीहरूले होइन तपाईँ काठमाडौँमै हुनुहुन्छ अनि धेरै पहिलादेखि आइरहँदाखेरि चाहिँ पहिला र अहिलेमा के परिवर्तन भएको छ के भनिदिनु न अरे तपाईँको विश्वमा नेपाली छन् नेपालीले अहिले जुन यो अहिलेको यहाँको स्थिति छ नि यही चाहिरहेछन् क्या यही चाहिरहेछन् अब अहिले तपाईँले यो 2084 विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्नै दिनु अथवा प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्रीको एउटा सिस्टम ल्याउनु र बालेनलाई उम्मेदवार हुनु भने बालेनले 100% मत ल्याएर चाहिँ उसले प्रधानमन्त्री एकदम बनेर उसले देशमा एकदम एक छत्र उसले एउटा राज गरेर देशलाई चाहिँ एकदम पहिलाका जुन भएका भ्रष्टाचारहरूलाई चाहिँ उसले पाता फर्काएर अब निकाल्छन् भन्ने चाहिँ हामीलाई आशा छ के भन्नु छ भने त्यहाँ मलाई बालेनजी एकदम लागिराख्नुहोस् लगेर मुन्ना भाइ भन्छन् नि तपाईँलाई हामी सहयोग गर्छौँ हामी यहाँको नभए पनि हाम्रो तपाईँको एउटा मिडियामा तपाईँको फ्यान फलोवर छौँ हामी तपाईँलाई एकदम हामी शुभकामना दिन्छौँ लागिराख्नुहोस् तपाईँको कार्यकाल एकदम सफलताको साथ एकदम बितोस् मेरो यही शुभकामना दा नमस्कार हेलो नमस्ते कहाँबाट आउनुभयो म बागलुङदेखि आएँ यो पार्कमा मजाले बसिरहनु मजाले आनन्द मनोहराको हावा शीतल हावा
अघि गनाउँथ्यो अहिले त्यही पनि अलिक भइच पानीसँग परेर होला. अब ठिक छ, यो बनाए यस्तो राम्रो हुँदो रहेछ. पार्क बनाएछ नि त यहाँ बनायो 2 वर्ष भयो. यति निट भयो का गरे हुँदो रहेछ. गर्ने मान्छेलाई खुट्टा तान्नु हुँदैन, नगर्नुलाई तिनीहरूलाई पनि गाली छैन. तिनलाई पन्छाउने कसले पन्छाउने? जनताले भन्छ. सच्चा जनताले. हाम्रो देश अब युवा युवती पुरै विदेश भएर हाम्रो देश पाठा पाखा पखेर जम्मै बाँदर लिएर चाहिँ भालुले मुटाले घोकेर गइसक्नु भएन. र यहाँ बाता बस्ने वातावरण बनाउने एउटा यो बालेन जस्तो त्यो एउटा मात्रै नभएर एक बालेन हुनुपर्छ. नेपाल आमाको माया गर्नुपर्छ. नेपाल जनताको माया गर्नुपर्छ. यो भूमिको माया हाम्रो जन्मभूमि हो. कसैलाई गाली गर्नु छैन. त्यसले ठिक गरेन भने हटाउने. हामीसँग छ तागत छ, जादु छडी छ. तेरो छडीले के गर्ने रहेछ देखाउँला. जनताले सोध्नु पर्यो. अब यहाँ चाहिँ बालिन्छाले गर्नुभएको छ होइन काठमाडौँ होइन, हामी पनि त्यो त्यसलाई सपोर्ट गर्नुपर्छ. त्यसै यहाँ सरकारको सबै जनताको पसिना हो नि. स्वार्थीले मात्रै कुम्ल्याउनु त भएन नि. के भन्नुहुन्छ उहाँलाई चाहिँ? अब काम गरिदिनु भयो, पार्क बनाइदिनु भयो, तपाईँहरूलाई सजिलो पनि भयो. सजिलो भयो, यस्तो आनन्दसँग आएर भएर पलेटी मारेर बस्नु पाइयो. बेलुकासँग आनन्दको स्वच्छ हावा खानु पाइयो. यहाँ दङदङ यहाँ जम्मै फोहोर ल्याएर फाल्थे. यो फोहोर फाल्नु हुँदैन. यहाँ हामी पनि सचेत हुनु पऱ्यो. घृणा गर्न भएन. बाहिरबाट विदेशीहरू आएर चाहिँ आह नेपाल नेपालबाट छ भन्ने नेपाल आमालाई त्यति परिशुद्ध पशुपतिनाथको कृपाले सबै तत्पर हुनुपर्छ. आफ्नो जुए छ त्यसैमा सन्तोष हुनुपर्छ. त्यसलाई लागि परेर हामी अक्सर भएर काम गर्नुपर्छ. अब बालेन्सिया हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँलाई चाहिँ? उसलाई धन्यवाद छ. धन्यवाद छ. लुटाहरूले लुट्ने एउटाले लुट्ने हजारौँ ज्याङ्करले दुःख पाउने हुनुहुन्छ र तिनलाई त तिनीसँग त कति ऊ त हिचकिचाएन नि, डर आएन नि, एक्लै गरिराखेको छ. त्यस्तो हामी सबै हुनुपर्छ. सबै मिलेर देश बनाउनु पर्छ. या हामी सबैको हो, नेपाल आमाको छाती. त्यसो काठमाडौँमा उहाँले गरेका अरू काम चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? अब बल्ल 2 वर्ष भए बिचरा हात हालेको छ, खुट्टा तानेका छन्. हामीसँग जादु छडी छ, देख तँलाई के गर्छु भन्ने गुन्डाबाजी पनि होला, दुनियाँ होला. गर्न त्यति सजिलो छैन. बा सबै हामी सबै देशको माया गर्नुपर्छ. सबै बच्नुपर्छ. सबै प्राणीहरू बचोस्, हरा भरा होस्. हाम्रो देशमा विदेशी यहाँ गएर विदेश बनाउने होइन, हाम्रो देश हामीले बनाउने. मेहनत अरे हाम्रो जे छ, हाम्रो बाको हाम्रो नेपाल आमाको जे छ त्यसैमा सन्तोष गर्ने. विदेशै जाने, विदेशै जाने. त्यो खाने हो. उहीँ गएर अब चाहिँ रसिया लगाएर कस्ता कस्ता जवानलाई चाहिँ मा अब आज गएर भर्ती भइरहन् भोलि मरिरहन् त्यहाँ मर्न जाने त्यहाँ कहाँ तिनको देश अरूको तिनको देश बनाइदिने. हामी गएर लुट्ने, हामी गएर गोली खाएर मर्ने त्यो नहुने. हाम्रै देशमा गर्ने. अब हामीसँग दिमाग पनि छ, गर्नुपर्छ भन्ने पनि छ. हुँदाहुँदै पनि हामीले बाटो बिराउँछौँ. यतिकति अब हामीसँग अब बढी खर्च नगर्ने बबाल अब बिहा अहिले अहिलेको बिहा हामीले टपरिया भात खायौँ. हामीले बा बिहा गर्दाखेरि चुनी टपरिया भात खायौँ.
दाल जुन्थ्यो कति भात कति घेवाल्यो भात कति मिठो हुन्थ्यो आफै खेत रोपिन्थ्यो धान आफ्नै धान आफ्नै खेतको धान खाइन्थ्यो अहिले यति लामा छ भने त सीता कि धान हो कि चामल हो कि लबर हो कि के हो यो विचित्र छ कतिको आशा छ यी नयाँ नेताहरूसँग चाहिँ तपाईँलाई यिनीसँग यिनी नयाँ छन् नि यिनी यस्तालाई दिनुपर्छ यिनी आउनुपर्छ क्या यी अब यिनीहरू बुढा भए अब यिनीहरू यिनको काम छैन यिनलाई चाहिँ हटाउने पर बसेर राम्रो इच्छा छ भने राम्रो सल्लाह देऊ होइन भने थुक्क बस्छ सम्पत्ति लुट्या छौ खाँदै र अब छोरो पनि फेरि छोराले नि लुट्ने बुढीले नि लुट्ने भाइले नि लुट्ने जम्मैले लुट्ने अब जनता त्यसै अब केही न केही जनता अब जनता पनि अब विदेश जानु पर्यो छ केही कागज बनाउनु पर्यो छ अहिले नागरिकता बनाउनु भनेको छ ए यो राष्ट्र परिचय पत्र भन्ने के हो त्यो नागरिकता भयो हुन्न त्यो बना अब हामी यस्तालाई त्यही दिग्दारी खेलाउनु खोला दुःख दिने त्यो दुःख दिने काम गर्नु जे चल्यो छ त्यसलाई चाहिँ संरक्षण गर्नु के भन्नुहुन्छ बालिनसाकै पार्कमा छौँ अहिले यति बेला हामी होइन उहाँलाई के भन्नुहुन्छ बालिनसालाई उहाँलाई धन्यवाद उहाँ चाहिँ जनकपुरदेखि आएर यहाँ काठमाडौँमा हामी यस्तालाई आफ्नो बनाउनु इच्छा यो यत्रो खुसियाली बनाउनु भएछ गार्डन बनाउनु भएछ यहाँ चाहिँ एकदमै फोहोरै मात्रै थियो मरेको चिज ल्याएर फाल्थे गुन्डाबाजी गर्थे अब त्यो त अहिले त छर्लङ्ग भयो नि आनन्द छ यत्रो बालबद्ध बालबालिका वृद्ध सबै आएर बस्न पाइयो छ यो बढिया राम्रो कुरा हो यो सबैले सोध्नुपर्छ एउटा बालिनले मात्र सोच्यो अहिलेका युवा युवतीले जम्मैले हाम्रो देश म नेपाली हुँ मेरो देश नेपाल हो सबैले सोध्नु धेरै धन्यवाद म मरे पनि मेरो देश नमरोस्